नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एकता गराएको चिनिया कम्युनिस्ट पार्टीको उच्च अधिकारी काठमाडौँमा दुवै पक्षसँग छलफल गरेर एकता कायम राख्न दबाव। आजै राष्ट्रपति भण्डारीसँग भेटवार्ता। पार्टी विभाजनपछि चिट्ठा पाएका मन्त्रीहरूद्वारा कार्यभार ग्रहण, कसैको प्राथमिकतामा एमसीसी कार्यान्वयन, कसैलाई चुनावको चिन्ता, मन्त्रालयगत योजनाबारे सबै अन्यलमा। नेतृत्व विभाजित भएपछि नेकपाले नेतृत्व गरेका प्रदेश सरकारहरू एकपछि अर्को गर्दै धरापमा। प्रदेश एकका मुख्यमन्त्री विरुद्ध विश्वासको प्रस्ताव पेश, शेरधनले गरे सामनाको घोषणा। संसद विघटनपछि दिनहुँ जसो विरोध प्रदर्शन। आज जसपा र अनेरा सोभिउले दिए ओलीलाई चेतावनी, भोलि काङ्ग्रेसले देशैभर सडक तताउने। दैनिक कोरोना संक्रमितको संख्यामा कमी। आज 500 भन्दा थोरै व्यक्तिमा पुष्टि। नयाँ भाइरस विश्वभर फैलिन थालेपछि नेपाल पनि खतरामा, सरकारद्वारा अध्ययन सुरु। इरानमा हिमपहिरो र हिमादीमा परेर 10 जना पर्वतारोहीको मृत्यु, ज्यान गुमाउनेमा डाक्टर, राजनैतिक विश्लेषक, पर्वतारोहीका गाइड र स्थानीय। र दाङमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ र लुम्बिनी प्रदेश सेमिफाइनलमा, कर्णाली र प्रदेश 2 बाहिरिए। अब समाचार विस्तारमा। सङ्खुवासभामा प्रतिबन्धित विप्लव समूह र नेपाल प्रहरी बीच गोली हानाहान भएको छ। विशेष सुराकीका आधारमा खचिएको प्रहरी टोली र चैनपुर 4 मैदानेमा पुगेपछि विप्लव समूहका कार्यकर्ताद्वारा गोली प्रहार, प्रहरीद्वारा दर्जनभन्दा बढी जवाफी फायरिङ भएको समेत भनिएको छ भने विप्लव समूहका कार्यकर्ताद्वारा 5 राउन्डको फायरिङ भएको समेत भनिएको छ। यसै विषयमा जानकारी दिन हाम्रा संवाददाता विकल रेग्मी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विकलजी, अब यति बेला प्रहरी र विप्लव समूह बीच गोली हानाहान भयो भन्ने हामीले थोरै मात्र जानकारी प्राप्त गरेका छौँ। पछिल्लो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न, के भएको छ, कस्तो किसिमको हताहती भएको छ, पछिल्लो जानकारी दिनुहोस् न। प्रदेश 1 को सङ्खुवासभा जिल्लामा चाहिँ रहेको मैदाने भन्ने ठाउँमा चाहिँ आज दिउँसो 3 बजे सङ्खुवासभामा प्रतिबन्धित विप्लव समूह र नेपाल प्रहरी बीच गोली हानाहान भएपछि हामीले त्यहाँको पछिल्लो वस्तुस्थितिका बारेमा जानकारी लिनका लागि हाम्रा सहकर्मी विकल रेग्मीसँग कुराकानी गर्दै थियौँ। विशेष कारणवश यति बेला हाम्रो सम्पर्क विच्छेद भएको छ। अब बाँकी प्रसङ्ग। सत्तारूढ दल नेकपाको विवादमा छिमेकी चीनको चासो चुलिँदै गएको छ। नेकपा विभाजित भइसकेपछि चिनिया कम्युनिस्ट पार्टीले चासो दिइरहेकै हो। चिनिया उच्च अधिकारी नेपाल पठाएर विभाजन रोक्ने सम्मको प्रयास समेत भइरहेको छ। बनेको बेला भएको चिनिया उच्च अधिकारीको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एझाउ आउनु अघि नेपाल स्थित चिनिया राजदूत हौ एनसीले निकै सक्रियता बढाएकी थिइन्। एनसीले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, शुक्रबार अर्का अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, पूर्व सभामुख कृष्ण बहादुर महरासँग भेटघाट गरेकी थिइन्। राजदूतको प्रयास सफल नभएपछि चीनबाटै उच्च अधिकारी नेपाल आएका हुन्। गुओ यसअघि सन् 2018मा पनि नेपाल आइसकेका छन्। गत महिना मात्रै चिनिया रक्षा मन्त्री वेई फेङहेले नेपाल भ्रमण गरेका थिए। गुओ नेपाल आएको केही समयपछि तत्कालीन नेकपा माओवादी र नेकपा एमाले बीच एकीकरण भएको थियो। चीनले नेकपा नफुटोस् भन्ने चाहेर नै भेटवार्ता तीव्र बनाइरहेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले बताए। चिनिया कम्युनिस्ट पार्टीसँग नेपाल कम्युनिस्ट पार्टीको भाइचारा सम्बन्ध भएकोले जुटाएर नेपालमा स्थिरता भएपछि बाहिरी हस्तक्षेप रोक्न सकिन्छ भन्ने चिन्छ। पछि यो सक्रियता राजनीतिक पार्टीको मामिलामा भर्सक अहिले पनि मिल्न आउन सकिन्छ कि भन्ने कोसिसमा ऊ छ। अब सम्भव नभन्दा पनि संयुक्त मोर्चा कायम गराउन सक्छ कि
फेरि एकताको लागि चाहिँ नि कुनै उपायहरू गर्न सकिन्छ कि अब त्यो प्रयास जारी राखेको देखिन्छ। दुई कम्युनिस्ट पार्टीको मिलन भएपछि शक्तिशाली कम्युनिस्ट पार्टीको ओली नेतृत्वमा सरकार गठन भएसँगै चीन धेरै नै खुसी भएको थियो। त्यतिबेला चीन नेपालमा आफूले चाहेको शक्ति सत्तामा आएको र नेपालका राजनीतिक स्थिरता कायम भएकोमा निकै उत्साहित भएको थियो। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले नेकपासँगको सहकार्यलाई निकै प्राथमिकता दिन थाल्यो। भ्रमणदेखि विचारको आदान प्रदान समेत हुन थाल्यो। तर यही साता नेकपामा विभाजन मात्र भएपछि चीनले आफ्नो भेटघाट र सक्रियता बढाएको हो। यसअघि नेकपा दाहाल नेपाल समूहका नेताहरूसँग भेटवार्ता गरी चिनिया राजदूत एनसीले उपमन्त्री गुओ एझाउसँगको भेटवार्ताको चाँजो पाँजो मिलाइसकेकी छिन्। चीनबाट आएको टोलीले भने काठमाडौँमा विभाजित दुवै नेकपाका अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहित वरिष्ठ नेता झलनाथ खनाललाई भेट्ने कार्यक्रम छ। चीनको प्रयासले विभाजित भइसकेको नेकपा पुनः एकीकृत हुने सम्मको अनुमान गरिएको छ। तर चीनको प्रयासको नतिजाका लागि भने केही दिन प्रतीक्षा गर्नै पर्छ। दर्शकवृन्द, यति बेला हामीलाई प्राप्त समाचार अनुसार सङ्खुवा सभामा प्रतिबन्धित विप्लव समूह र नेपाल प्रहरीबीच झडप भएको अझ भन्नुपर्दाखेरि गोली हानाहान भएको भन्ने चाहिँ हामीले समाचार प्राप्त गरेका थियौँ। यसै विषयमा थप जानकारी लिनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा संवाददाता बिगल रेग्मी हुनुहुन्छ। बिगलजी, समग्र रूपमा भएको के हो, हामीलाई पछिल्लो अपडेट दिनुहोस्। प्रदेश नम्बर 1 को संसभामा रहेको मैदाने भन्ने ठाउँमा चाहिँ नेत्र विक्रम चन्द विप्लव समूहको कार्यकर्ता र प्रहरी बीच चाहिँ आज दिउँसो 3 बजे गोली हानाहान भएको भनेर हामीले जानकारी प्राप्त गरेको थियौँ। र यस विषयमा हामीले सङ्घसभा जिल्लाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यसँग पनि कुराकानी गऱ्यौँ र उहाँले दिएको जानकारी अनुसार नेत्र विक्रम चन्दले चाहिँ चन्द पक्षको कार्यकर्ताहरूले 3 बजे तेह्रथुमको सङ्घसभाको मैदाने भन्ने स्थानमा चाहिँ प्रहरी र उनीहरू बीच झडप भएको थियो। तर त्यहाँ कुनै पनि मानवीय क्षति भने भएको अवस्था छैन। रोहनजी, हजुर, भन्नाले कि विप्लव समूहले पहिलो फायरिङ गरेको हो अथवा चाहिँ त्यहाँ झडपको स्थिति पैदा भएको हो, त्यसमा डिटेल केही आएको छ विकलजी? हामीलाई प्राप्त भएको सूचना अनुसार चाहिँ विप्लव समूहका जिल्ला इन्चार्ज उत्तर कुमार भनिने युवराज राईलाई चाहिँ 3 बजे मैदाने भन्ने स्थानमा देखे पछाडि उनीहरू त्यहाँ लुकेको छन् भन्ने सूचना प्राप्त भए पछाडि प्रहरी त्यस स्थानमा पुगेको थियो र मैदानेमा लुकेर बसेको अवस्थामा त्यो क्षेत्रमा गस्ती गर्दै गएका प्रहरीहरूले आक्रमण भए पछाडि प्रहरीहरूमाथि आक्रमण उनीहरूले गरे पछाडि प्रहरीले पनि जवाफी रूपमा चाहिँ गोली चलाएको भनेर भनिएको छ। रोहनजी, ती कार्यकर्ताहरूको साथबाट चाहिँ प्रहरीले विस्फोटक सामग्री पनि बरामद गरेको भनिएको छ। ती कार्यकर्तालाई पक्राउन नसके पनि ती कार्यकर्ताले भने विस्फोटक सामग्री भने ती छोडेर गएको भनेर भनिएको छ। रोहनजी, हजुर, यो के कति बेर भयो अथवा चाहिँ फायरिङ गर्ने बित्तिकै विप्लव समूहका कार्यकर्ता फेरि भूमिगत भए, फेरि भागे अथवा चाहिँ के हो, त्यसमा केही डिटेल आएको छ? अरू डिटेलहरू? त्यो क्षेत्र जङ्गल त्यहाँबाट नजिकै र जङ्गलको क्षेत्र भएकोले गर्दाखेरि उनीहरू जङ्गलतर्फ भागेको र उनीहरूको खोजीको लागि चाहिँ व्यापक प्रहरी परिचालन गरिएको चाहिँ जिल्ला प्रहरी कार्यालय सङ्घर्ष सभाले हामीलाई जानकारी दिएको छ। हामीले यस विषयमा जिल्ला प्रहरी कार्यालय सङ्घर्ष सभासँग बुझ्दाखेरि यसअघि पनि मैदानीमा 2 पटक सुरक्षाकर्मी र सन् समूहबीच चाहिँ भिडन्त भएको थियो र यो तेस्रो पटक हो सोही स्थानमा चाहिँ भिडन्त भएको। यहाँ पटक पटक चाहिँ यस्तो झडप भइरहेको छ र सङ्घर्षमा विशेष गरी नेत्र विक्रम चन्दले चाहिँ अरुण घर राष्ट्रको गौरवको आयोजना भनेर सञ्चालन रहेको ठाउँमा त्यस क्षेत्रमा पनि विशेष निशाना बनाएको भनेर बुझिँदैछ र सुरक्षाको हिसाबले सङ्घर्षमा अहिले अत्यन्त जोखिमयुक्त क्षेत्रको रूपमा गनिएको छ। रोहनजी, हजुर, त्यो हताहतीको केही खबरहरू त आएको छैन है? अहिले त्यस्तो कुनै पनि खबर आएको छैन। हुन्छ, जानकारीको लागि धन्यवाद विकलजी। दर्शक हुनुहुन्थ्यो हाम्रा संवाददाता विकल रेग्मी र हामीले भर्खरै मात्र यहाँलाई जानकारी गराइहाल्यौँ। सङ्खुवा सभामा विप्लव समूह र त्यस्तै गरेर नेपाल प्रहरी बीच गोली हानाहान भएको थियो। यसै विषयमा हामीले हाम्रा संवाददातासँग चाहिँ जानकारी लिएका थियौँ विकल रेग्मीसँग। अब बाँकी प्रसङ्गतर्फ प्रसङ्ग रहेको छ। पछिल्लो समय नेपालमा कुनै नेता कति बेला मन्त्री बन्छन् ठेगानी छैन। नेकपाको विवादले विभाजनको रूप लिएपछि प्रधानमन्त्रीले हिजो मात्रै मन्त्रीमण्डल विस्तार गरे। मन्त्री बन्नेहरू कामका लागि भन्दा पनि ओली समूहलाई बलियो बनाउन केन्द्रित छन् भन्दा फरक नपर्ला, तर पनि आज कार्यभार सम्हाल्दै नयाँ मन्त्रीहरूले आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्।
नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले देशको विकासका लागि एमसिसीको कार्यान्वयन अनिवार्य भएको बताएका छन्। मन्त्रालयमा पद बहाली गर्दै मन्त्री रायमाझीले एमसिसीका विषयमा विवाद सिर्जना गर्न भन्दा कार्यान्वयनको पक्षमा सहयोग गर्न सबैलाई आग्रह पनि गरे। मन्त्री रायमाझीले समृद्धिलाई अगाडि बढाउन ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनु पर्ने बताएका छन्। देशको विकास र समृद्धिलाई पनि हामीले सँगसँगै लाग्नुपर्छ। यसलाई अवरुद्ध हुन नदिने लक्ष्यका साथ हामी उपस्थित भएका छौँ। यी सबै प्रकारको ठुलो सामान्य सम्भावनालाई खोज्ने र अगाडि बढाउने र हामी उद्देश्यमा निरन्तर सफल हुने अगाडि बढ्ने उद्देश्यका साथ हामीले काम गर्नुपर्ने स्थिति छ। ट्रान्समिसन लाइनको विषयमा पनि हाम्रो समस्याहरू छन्, यहाँको सबैलाई जानकारी छ। म एउटा कुरामा के स्पष्ट छु भने यो एमसिसी भन्ने नेपालमा धेरै चर्चाको विषय हो, यहाँको के फरक नपरोस्। जो कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउनु खोजेको छ। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरीले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री चौधरीले वैदेशिक रोजगारीमा ठगीको समस्यालाई सम्बोधन गर्ने आश्वासन पनि दिएका छन्। त्यति मात्रै होइन, उनले विदेश जाने युवालाई नेपालमै रोजगारी दिने गरी मन्त्रालयले काम गर्ने पनि भनेका छन्। नवनियुक्त शहरी विकास मन्त्री प्रभु शाहले भने मन्त्रालयको काम भन्दा पनि निर्वाचन केन्द्रित कामलाई प्राथमिकतामा राख्ने बताएका छन्। सरकारको पहिलो प्राथमिकता प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको भन्दै त्यसैमा आफ्नो ध्यान केन्द्रित गर्ने उनको भनाइ छ। मन्त्री शाहको दोस्रो प्राथमिकतामा मात्रै मन्त्रालय मातहतको काम परेको छ। यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर काम गर्न अगाडि बढाउँछौँ। नवनियुक्त खानेपानी तथा सरसफाइ मन्त्री मणि थापाले पनि निर्वाचनलाई नै प्राथमिकतामा राखेका छन्। मन्त्री थापाले सरकारको एकमात्र ध्यान प्रतिनिधि सभाको चुनाव भएको बताएका छन्। यद्यपि उनले देशभरि 77वटै जिल्लामा खानेपानी तथा सरसफाइको अवस्था अध्ययन गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। चाहन्न भन्ने चाहिँ मेरो आफ्नो चाहिँ प्रतिबद्धता छ र यहाँले जसरी प्रतिबद्धता जनाइराख्नु भएको छ र हामी यो मन्त्रालयको कामलाई हाम्रो उद्देश्यलाई मेरो तर्फबाट कुनै पनि बिन दबाव र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान गरौँ र समस्याको चाहिँ समाधान गरौँ। समस्या नबोल्छौँ, समस्याको समाधान गरौँ। त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ, उनीहरूको आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा। नवनियुक्त वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले वन क्षेत्रमा भएका राम्रा कामलाई प्रोत्साहन गर्ने र विकृति भए सबै मिलेर हटाउनु पर्ने बताए। मन्त्री आलेले आफू प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा रहँदा वन क्षेत्रका केही विकृति र गुनासा देखेको औल्याउँदै त्यसलाई हटाई उत्कृष्ट मन्त्रालयका रूपमा चिनाउन हरदम लागि पर्ने दाबी गरेका छन्। त्यसले अब यो 700, 800, 1000 रुपियाँ 1200 रुपियाँमा साल किनेर सिन्डिकेट लगाएर अनि काठमाडौँमा ल्याएर 6000मा बेच्ने यो काम हुँदैन, हुन सक्दैन। म विगतमा सार्वजनिक लेखा समितिको सदस्य हुँदाखेरि ई पोर्टल बनाएर ई बिडिङद्वारा टेन्डर गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अब राजस्व 2 अरब 5 अरब होइन, कम्तीमा पनि 1 खरब हुने गरी जङ्गल पनि बाँच्ने, विनाश पनि नहुने, राष्ट्रिय गौरवको आयोजना पनि समयमै सम्पन्न हुने गरी वन मन्त्रालयले ऐन कानुन के संशोधन गर्नुपर्छ, क्याबिनेटबाट के गर्नुपर्छ, यसको लागि हामी सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सरुवा भएका भानुभक्त ढकालले पर्यटन क्षेत्रलाई गतिशील बनाउन नीतिगत सुधारका साथ प्रभावकारी योजना अघि बढाइने बताएका छन्। स्वास्थ्य मन्त्रालयमा हुँदा भ्रष्टाचार गरेको आरोप खेपेका ढकालले स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र
पैसा कमाउनु आफ्नो राजनीतिक उद्देश्य नरहेको समेत बताए। मन्त्रीको हिसाबले यो मन्त्रालयको नेतृत्व गर्दा मैले तपाईँहरूको अप्ठ्यारा, तपाईँहरू भन्नाले मैले व्यक्तिको निजी सजिला अप्ठ्याराको कुरो गरेको छैन। तपाईँले नेतृत्व गर्नुभएको महाशाखा विभाग जुन ठाउँमा तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँको मातहतमा पनि धेरै खालका समस्याहरू छन्। ती समस्या समाधान गर्ने कुरामा तपाईँसँगै र तपाईँको समस्या समाधान गर्ने कुरामा तपाईँको अगुवा हुन सक्यो भने मात्रै म तपाईँको नेता हुँ भन्ने अर्थमा तपाईँको मन जित्न सक्छु भन्ने कुरा मैले अहिले यो सम्बोधन गरिरहेको बेला तपाईँहरूलाई हेरेर यो विश्वास दिलाउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको 6 दिनपछि शुक्रबार 8 मन्त्री र 1 राज्य मन्त्री थपेका थिए। 6 जना पुराना मन्त्रीको जिम्मेवारी हेरफेर गर्दै 1 मन्त्री र 1 राज्य मन्त्री हटाएका थिए। सिंहदरबार अरू दिनभन्दा आइतबार केही चहल पहल बढी थियो। कारण हो नवनियुक्त मन्त्रीको पद बहाली र पुराना मन्त्रीको पनि मन्त्रालय हेरफेर। दिनभर मन्त्रीहरूको विदाई र स्वागतका लागि मन्त्रालयका कर्मचारीलाई भ्याइ नभ्याइ थियो। नेकपा विभाजनसँगै चिट्ठामा मन्त्री बनेकाहरू मात्रै होइनन्, मन्त्रालय हेरफेर भएका मन्त्रीहरू समेत योजनाविहीन जिम्मेवारी सम्हालिरहेका छन्। पछि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार हतार मन्त्री परिषद पुनर्गठन गरे। प्रचण्ड नेपाल समूह छोडेर पूर्व माओवादीका नेताहरू आफूलाई साथ दिन आएपछि प्रधानमन्त्री ओलीले अधिकांश नेतालाई सम्मान स्वरूप मन्त्री बनाइदिए। सायद यो मन्त्री पद उनीहरूको लागि चिट्ठा नै परेको हो, किनकि प्रचण्ड नेपाल पक्षीय नेताहरूले राजीनामा दिएसँगै प्रदेश सभामा पराजित भएकादेखि सांसद नै नभएका नेता समेत मन्त्री बन्ने सौभाग्य पाए। आइतबार सिंहदरबारमा चहल पहल अलि बढी थियो। मन्त्रालयका कर्मचारीहरूलाई मन्त्रीको विदाई र स्वागत गर्न भ्याइ नभ्याइ थियो। त्यसैले पनि होला नयाँ मन्त्री स्वागत गर्ने बेलासम्म अधिकांश मन्त्रालयमा मन्त्रीको नेम प्लेट फोटोकपी पेपरमा प्रिन्ट गरेर टाँसिएको थियो भने केही मन्त्रालयमा मन्त्रीको नाम समेत राख्ने फुर्सद मिलेको थिएन। पुष्प गुच्छादेखि खादा मालाको व्यवस्थापन गर्न पनि कर्मचारी दौडिरहेका थिए। प्रतिनिधि सभा विघटनपछि कामचलाउ बनेको सरकारका मन्त्रीहरू पनि मन्त्रालयको गेटदेखि नै कर्मचारीको स्वागत र नेता कार्यकर्ताको बधाईले घेरिएका थिए। शुक्रबार राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ खाएपछि पक्कै पनि मन्त्रालयमा मैले यो नयाँ काम गर्छु अर्थात् मेरो प्राथमिकतामा यी विषय रहनेछन् भन्ने नवनियुक्त मन्त्रीहरूको योजना बनाउनु पर्ने थियो। तर पद बहाली गर्दा मन्त्रीहरू भने आफ्नै मन्त्रालयको कामबारे अनभिज्ञ देखिन्थे। उनीहरू भन्दै थिए मन्त्रालयका सचिवसँग परामर्श गरेर मात्रै योजना बनाउँछु। अब हाम्रो मुलुकलाई हेरेर अरू धेरै प्रश्नहरू पनि छँदैछन्। अब कसरी गर्ने भन्दा हिजो मान्छेहरूले भन्दा कुरा सुनिन्थ्यो। त्यसपछि अब विदेश जानेहरूलाई अब कसरी हामीले के भन्दाखेरि ठगिनेबाट बचाउने भन्ने कुरामा पनि हामी त्यसको लागि ध्यान दिन्छौँ र जोड दिन्छौँ। कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्छौँ। र तात्कालीन, मध्यकालीन, दीर्घकालीन हिसाब किताबले कुन कुन योजनाहरू हुनसक्छ ती कुरा चाहिँ अलिकति मैले या सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर अगाडि बढ्दैन राम्रो होला र आज धेरै कुरा बोल्दाखेरि अलि हतार होला जस्तो लाग्छ। सहकार्य गरेर हाम्रो यात्रा कति लामो हुन्छ, पोलिटिकल कन्फ्लिक्टको आधारमा हाम्रो यात्रा कति लामो हुन्छ म भन्न सक्दैन। तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ। एक मन्त्रालयबाट अर्को मन्त्रालयको जिम्मेवारी पाएका मन्त्री समेत कामबारे अलमलमा देखिन्थे। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पठाइएकी मन्त्री शिवमाया तुमहाम्फे त कर्मचारीले टेबलमा फाइल लुकाउने काम नगर्नु भन्दै सचेत गराइन्। जस्तै म आज अब फेरि गइहाल्छु, अर्को आउनु फेरि जानु,
त्यस्तो त हाम्रो त संस्कारै भइहाल्यो, हाम्रो प्रक्रिया नै भयो त्यो। तर तपाईँहरूले त आफ्नो अवधिभरि बसिरहनु पर्ने हुन्छ, यो एउटा प्रक्रिया मात्रै हो। तर जो जहाँ जसरी बसे पनि हामीले सिङ्गो मुलुकको निम्ति ऐन कानुनलाई बनाउनको निम्ति राम्रो बनाऊ भन्ने भूमिकामा तपाईँहरू हुनुहुन्छ, तपाईँले राम्रो काम गर्नुहोला। 9 मन्त्री थपिँदा र 6 मन्त्रीको हेरफेर हुँदा युवा तथा खेलकुद मन्त्रीबाट हटाइएका जगत विश्वकर्माले प्रधानमन्त्री ओलीलाई साथ दिन आफू बाहिरिएको दाबी गरे। राजनीतिक परिघटनाले आफूले 5 वर्ष काम गर्न नपाएको भने उनको गुनासो थियो। जिम्मेवार, उत्तरदायी र जवाबदेहीका हिसाबले एउटा जिम्मेवारी बोध गर्दै आफूलाई प्राप्त भएको परिभाषित जिम्मेवारी पुरा गर्ने कोसिस म आफूले गरेँ भन्ने मैले ठानिरहेको छु। नेकपा विभाजनको परिघटनाले मन्त्रीको हेरफेर र नयाँ मन्त्री बने, तर राजनीतिक घटनाक्रम कुन मोडमा जाने हो भन्ने कुनै टुङ्गो छैन, जसका कारण विगतका मन्त्री बनेकाहरूमा जस्तो यसपटक त्यति धेरै उत्साह देखिँदैन। त्यसैले पनि होला योजना विहीन भएर नवनियुक्त मन्त्रीहरू सिंहदरबार प्रवेश गरेका छन्। क्यामेरामा सुमन निरौलाका साथ बालकृष्ण शर्मा, काठमाडौँ। मूल नेतृत्व विभाजित भएसँगै नेकपा नेतृत्वको प्रदेश सरकारहरू पनि एकपछि अर्को गर्दै धरापमा परेका छन्। बागमती प्रदेशपछि प्रदेश 1 मा पनि मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रचण्ड नेपाल समूहका सांसदले ओली समूहका मुख्यमन्त्री हटाउन खोजेका हुन्। प्रदेश नम्बर 1 का सांसद इन्द्रबहादुर आङ्बोको अगुवाईमा आइतबार बिहान प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरिएको हो। अविश्वास प्रस्तावको प्रस्तावकमा आङ्बो र समर्थकमा लक्ष्मण तिवारी छन्। उक्त समूहले प्रदेशसभा सदस्य भीम आचार्यलाई मुख्यमन्त्रीका रूपमा अघि सारेको छ। संसदीय दलको चुनावमा 26 मत ल्याएका राईले आचार्यलाई 2 मतले हराएका थिए। अविश्वास प्रस्तावको तयारीमा अगुवाई गरेका प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री आङ्बोलाई शनिबार साँझ मुख्यमन्त्री राईले पदमुक्त गरेका थिए। प्रदेशसभा सचिवालयमा दर्ता भएको प्रस्तावमा मुख्यमन्त्री राई नेतृत्वको सरकार विरुद्ध विभिन्न आरोप लगाइएको छ। सरकारले अनावश्यक विलासी गाडीहरू खरिद गरेको, प्रदेश सांसदहरूलाई भूमिकाविहीन बनाएको, लामो समय मन्त्रीमण्डल विस्तार गर्न नसकेको, आर्थिक रूपमा प्रदेशलाई कमजोर बनाउँदै लगेको र 3 वर्ष बितिसक्दा पनि प्रदेशको नामाकरण गर्न सकेको लगायत आरोप लगाइएको छ। मुख्यमन्त्रीज्यूले जसरी प्रधानमन्त्रीज्यूले चाहिँ जनताको अपमान हुने गरी जुन असंवैधानिक चाहिँ कदम चाल्नुभयो र चाहिँ संविधानमाथि नै एउटा र चाहिँ लोकतन्त्रमाथि नै कु भयो, यसलाई नै उहाँले समर्थन गरिसकेको सन्दर्भमा हामी गरिसकेको सन्दर्भमा हाम्रो दलमा बहुमत सदस्यहरूले दलको नेताको रूपमा उहाँलाई हामीले स्वीकार गर्न नसक्ने अवस्थामा रह्यौं। यता प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध परेको अविश्वासको प्रस्तावको सामना गर्ने बताएका छन्। संघीयतालाई संस्थागत गर्न नदिने र खारेज गराउन अविश्वासको प्रस्ताव आएको मुख्यमन्त्री राईको आरोप छ। सरकार असक्षम भएर प्रस्ताव नआएको बताउँदै प्रदेशलाई तहस नहस बनाउन अविश्वासको प्रस्ताव आएको मुख्यमन्त्री राईको भनाइ थियो। 1 नम्बर प्रदेशमा प्रदेश सरकार असक्षम भएर होइन, प्रदेश सरकारले काम गर्न सकेर होइन, प्रदेश सरकारले अथवा मुख्यमन्त्रीले नाजायज काम गरेर होइन। यो अविश्वासको प्रस्ताव सुनियोजित बनाऊ एउटा खास ठाउँबाट निर्देशित भएर प्रदेशहरूलाई पनि कमजोर बनाउने, अस्थिरता, अराजकता र अव्यवस्था चाहिँ निम्त्याउने र संहितालाई संस्थागत गर्न नदिने भन्ने एउटा मनसायबाट यो सुयोजित ढङ्गबाट बनाऊ ढङ्गबाट निर्देशित एउटा चाहिँ ढङ्गबाट यो अविश्वासको प्रस्ताव आज दर्ता भएको छ। 93 सदस्यीय प्रदेशसभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना रहेका छन्। नेकपाका 67 जना मध्ये पूर्व एमालेका 51 र पूर्व माओवादीका 16 जना छन्। दाहाल नेपाल पक्षधरले 22 जना भन्दा कम प्रदेशसभा सदस्य मुख्यमन्त्री राईसँग रहेको दावी गर्दै आएका थिए। मुख्यमन्त्री राई पक्षधरले भने 35 भन्दा बढी प्रदेशसभा सदस्यहरू आफूहरूसँग रहने दावी गरेका छन्। प्रदेशसभामा बहुमतका लागि 47 जना सदस्य चाहिन्छ। यसअघि आइतबार बिहान सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर र उद्योग पर्यटन
वन तथा वातावरण राज्यमन्त्री विजय विश्वासले राजीनामा दिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुष 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेका छन्। राष्ट्रपति भण्डारीले पुष 17 गते शुक्रबार दिउँसो 4 बजेका लागि राष्ट्रिय सभा अधिवेशन आह्वान गरेकी हुन्। आइतबार राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जारी गरेको विज्ञप्तिमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गरिएको उल्लेख गरिएको छ। मन्त्री परिषदको शुक्रबार राति बसेको बैठकले संघीय संसद राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कार्यकर्ता समूह बीच नेकपाको 2 कार्यकर्ता समूह बीच कञ्चनपुरमा विवाद उत्पन्न भएपछि झडप भएको छ। जिल्ला पार्टी कार्यालय कब्जा गर्ने क्रममा ओली समूह र दाहाल नेपाल समूह बीच झडप भएको हो। ओली पक्षले पार्टी कार्यालयमा तालाबन्दी गरेपछि दाहाल नेपाल समूहले ताला तोड्ने प्रयास गर्दा विवाद उत्पन्न भई हात हालाहालको स्थिति सृजना भएको हो। पार्टी कार्यालय परिसरमा 2 पक्षीय झडप हुँदा अवस्था तनावग्रस्त भएपछि स्थानीय प्रशासनले प्रहरी परिचालन गरी अवस्था नियन्त्रणमा लिएको थियो। प्रचण्ड नेपाल समूहले पार्टी कार्यालय परिसरमै कार्यकर्ता भेलाको आयोजना गरेपछि ओली पक्ष विरोधमा उत्रिएका थिए। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भइरहेको छ। संविधानमा अहिलेको अवस्थामा संसद विघटन गर्न पाउने अधिकार नभए पनि प्रधानमन्त्रीले मनपरी गरेको आरोप पनि लागिरहेको छ। संसद विघटनको विरोधमा दिनहुँ जसो सडक विरोध प्रदर्शनले युक्त भएको छ। आज जनता समाजवादी पार्टी नेपाल जसपाले पनि विरोध प्रदर्शन गर्यो। जनता समाजवादी पार्टी नेपाल जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। जसपाले कालो ब्यानर सहित रत्न पार्कबाट विरोध जुलुस निकालेको थियो। विरोध र्यालीमा पूर्व प्रधानमन्त्री एवं जसपा अध्यक्ष बाबुराम भट्टराई, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरू सहभागी थिए। भट्टराईले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्य गरेको आरोप लगाए। सडकबाट जनताले विरोध नगरेसम्म प्रतिगमनकारी कार्य नसचिने उनको भनाइ छ। संसद विघटनको निर्णय फिर्ता नभई जनआन्दोलनबाट प्राप्त उपलब्धि समेत गुम्ने खतरा पैदा भएको भट्टराईको टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा जुन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी ढङ्गले जुन संसद गर्ने जुन काम भयो, यसको सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू उपाय चाहिँ छैन। यदि हामीले चाहिँ जनबलको आधारमा यसलाई अन्त्य गर्न सकेनौँ भने देश फेरि प्रतिगमनतिर जाने, हामीले लडेर ल्याएको गणतन्त्र, संहिता, धर्मपेक्षा धरापर्ने खतरा छ। त्यस्तै अर्का अध्यक्ष यादवले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको भन्दै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरिएको आरोप लगाए। उनले संसद विघटन गरेर लोकतन्त्रलाई समाप्त गर्ने खेल भएको बताए। संसदलाई समाप्त पारेर प्रतिगमनतर्फ धकेलिएको छ। त्यसकारणले यो कार्य चाहिँ के हो भने असंवैधानिक, गैर लोकतान्त्रिक र प्रतिगमन कार्य हो र यो प्रतिगमन कार्यले विगतमा आन्दोलनबाट प्राप्त उपलब्धिहरू यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने खेलको रूपमा यो गरिएको हो। जसपाले यसअघि नै केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट पुष 10 गति प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुष 11 गति मसाल जुलुस निकाल्ने र पुष 12 गति वृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरेको थियो। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको भन्दै जसपाका नेताहरूले बिहिबार संसद जीवितै रहेको निष्कर्षसहित सभामुख अग्नि सापकोटालाई बैठक आह्वान गर्न पनि आग्रह गरेका थिए। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि दिनौं सडकमा विरोध प्रदर्शन भइरहेको छ। प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधान विपरीत संसद विघटन गरेको आरोप लागिरहेको छ। सरकारले निर्वाचनको मिति समेत घोषणा गरिसकेको छ भने विभिन्न दल तथा समूहहरूले भने प्रतिनिधि सभा पुनःस्थापना गराएर छाड्ने उद्घोष गरिरहेका छन्। सरकारले निर्वाचनको मिति समेत घोषणा गरिसकेको छ भने विभिन्न दल तथा समूहहरूले भने प्रतिनिधि सभा पुनःस्थापना गराएर छाड्ने उद्घोष गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाल कम्युनिस्ट
पार्टी नेकपा प्रचण्ड नेपाल पक्षको भ्रातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। अरेरा सोभियुको पूर्वाञ्चल विश्वविद्यालय उपत्यका कमिटीले काठमाडौँको माइती घरमा संसद विघटन विरुद्ध सिटी फुकेर प्रदर्शन गरेका हुन्। सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कु गरेको भन्दै सिटी फुक्दै विरोध प्रदर्शन गरिएको अखिलले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले सरकारको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन जारी राख्ने पनि जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनावको मिति समेत घोषणा गरेका छन्। नेकपाको ओली समूहले बाहेक सबैले संसद विघटनको विरोध गरेको अवस्था छ। सबैजसो दलहरूले सडकमै उत्रिएर विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भोलि देशव्यापी विरोध प्रदर्शन गर्दैछ। कार्यक्रमको सबै तयारी पूरा भइसकेको छ। सभापति शेरबहादुर देउवाले संसद विघटनको समर्थन गरेको आरोप लागेको छ भने वरिष्ठ नेता पौडेल सरकार विरुद्ध आन्दोलनको पक्षमा उभिएको भनिएको छ। दुई पक्षको दुई थरी कुरा आएपछि केन्द्रीय समितिमा विवाद समेत भएको थियो। तर अन्ततः कांग्रेसले संसद विघटन विरुद्ध पुस 13 गते देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। तर देउवाले असंवैधानिक कदमबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका विषयमा भने नबोल्न नेताहरूलाई निर्देशन दिएको बताइएको छ। अदालतको फैसलापछि मात्रै थप रणनीति बनाउने देउवा पक्षको आशय छ। देउवा निकट सहमहामन्त्री रहेका देउवा निकट नेता डाक्टर प्रकाश शरण महतले कांग्रेसको विरोध कार्यक्रममा संसद विघटन, भ्रष्टाचार, सैन्य गतिविधि लगायतका विषय प्राथमिकतामा राखिएको बताए। प्रदर्शन हुन्छ, त्यहाँ अब सभा पनि हुन्छ। प्रदर्शन सकिएपछि मूलभूत रूपमा सरकारको असंवैधानिक कदम, सर्वसत्तावादी प्रवृत्ति, भ्रष्टाचार, इनकै खिलाफमा यो विरोधको कार्यक्रम हो। उता वरिष्ठ नेता पौडेल भने सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुनुपर्ने अडानमा छन्। पौडेलले प्रधानमन्त्री ओलीले संविधान विपरीत संसद विघटन गरेर अहिलेको व्यवस्थामाथि नै प्रहार गरेको आरोप लगाएका छन्। यो संविधान, यो चाहिँ प्रतिनिधि सभाको विघटन जो प्रधानमन्त्रीले गराउनु भयो राष्ट्रपतिको उसबाट, यो चाहिँ नि असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो निरङ्कुशतातिर चाहिँको यात्रा हो। हामी यसलाई विरोध गर्छौँ। नेकपाका कतिपय नेताहरूले त नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकै सहमतिमा प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको सम्म भन्ने गरेका छन्। तर यो कुराको पुष्टि भइसकेको छैन। सरकारको कदम विरुद्ध सडक सङ्घर्ष गर्ने कि नगर्ने भन्नेमा विवादपछि सोमबार 165 वटै संसदीय निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शन र सभा गर्ने कांग्रेसले निर्णय लिएको थियो। अब 13 गते मात्र नभएर त्यसको विरोधमा अन्य कार्यक्रम पनि घोषणा गर्दै जाने कांग्रेसको तयारी छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। करिब 1 वर्ष अघि सुरु भएको कोरोना भाइरसको महामारी नियन्त्रण हुनुको साटो झन खतराको अवस्था सृजना भएको छ। कोरोनाको नयाँ प्रकारले संक्रमणमा झन खतरा निम्त्याएको भनिएको छ। संक्रमणको गति 70% बढिरहेको नयाँ भाइरस नेपालमा पनि भित्रने हो कि भन्ने चिन्ता र आशंका बढेको छ। सरकारले अध्ययन भने सुरु गरेको छ। 24 घण्टामा देशभर 481 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 3828 जनाको पीसीआर परीक्षण गरिएकोमा काठमाडौँ उपत्यकामा 208 जना सहित 179 जना महिला र 302 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। आइतबार थपिएको कोरोना संक्रमितसँगै कोरोना संक्रमितको संख्या 2,58,181 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 731 कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,49,863 पुगेको छ। कोरोना संक्रमण मुक्त हुने दर 96.8% पुगेको छ। भाइरस विरुद्धको खोपको प्रभावकारिता दर वृद्धि भइरहेका समाचारले उत्साह बढाइरहेको अवस्थामा नयाँ रूपको कोरोना भाइरस बेलायतमा पत्ता लागेपछि भने चिन्तित बनाएको छ। पछिल्लो दिनहरूमा विश्वभर कोरोना भाइरसको नयाँ 3 वटा प्रकार देखिएका छन्।
फरक फरक 3 प्रकारका भाइरस 13वटा देशमा फैलिसकेको छ। बेलायत, दक्षिणी अफ्रिका, नाइजेरिया, फ्रान्स, जापान, नेदरल्यान्ड, स्विडेन, सिङ्गापुर, अस्ट्रेलिया, स्पेन, क्यानाडा, इटाली र लेबनानमा समेत कोरोनाका नयाँ प्रकार देखिसकेका छन्। कोरोनाका नयाँ प्रकार देखिन थालेपछि कतिपय देशहरूमा केही समयका लागि उडान सेवा बन्द गरिएको छ। द्रुत गतिमा फैलन सक्ने क्षमता रहेको नयाँ प्रकारको कोरोना सुरुमा बेलायतमा देखिएको थियो। बेलायतमा देखिएको कोरोनाको नयाँ प्रकारसँग 70% भन्दा बढी सार्न सक्ने क्षमता रहेको बताइएको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका क्लिनिक रिसर्च युनिटका संयोजक समेत रहेका सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले यो फरक प्रजातिको हाल विकास भएका खोपले काम गर्छ या गर्दैन भन्ने दुविधा उत्पन्न भएको छ। त्यसका लागि अध्ययन र अनुसन्धान भइरहेको छ। योभन्दा अगाडि जति पनि कोरोना भाइरस थियो त्योभन्दा तीव्र गतिमा फैलिन्छ भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको लागि विशेष गरेर यो विश्व नै तरङ्गित छ। यसबाट नेपाल अछुतो रहँदैन र यसको यो जुन गर्ने जुन हानि छ त्यो बारेमा अहिले पनि अनुसन्धान जारी छ भने यसले भएका जुन भ्याक्सिनहरू छ त्यसलाई कस्तो प्रभाव पार्न सक्छ भन्ने कुराहरू छ। त्यो चाहिँ अहिले आजको मितिमा त थाहा छैन। तर यदि धेरै योभन्दा बढी अझ म्युटेसन हुँदै गयो भने चाहिँ यसले भ्याक्सिनलाई पनि च्यालेन्ज गर्न सक्छ है भन्ने कुरामा चाहिँ अब सबैजना चिन्तित भएको कारण चाहिँ त्यो हो। डिसेम्बर 14मा पहिलो पटक बेलायतमा BUI 2020-12 र 200 र 12 र 01 नामको कोरोनाको नयाँ प्रकार भेटिएको थियो। त्यसपछि अन्य देशहरूमा समेत उक्त भाइरस बिस्तारै फैलिँदै गएको थियो। नेपालले अहिले बेलायतसँग हवाई सम्बन्ध विच्छेद गरेको छ भने सीमाना जोडिएको फ्रान्सले 48 घण्टाका लागि आवत जावत बन्द गरेको छ। संक्रमण फैलिएका अन्य देशहरूबाट भने आवत जावत यथावत छ, जसले गर्दा नेपालमा पनि कोरोनाको दोस्रो लहर फैलिन सक्ने सम्भावना ज्यादा भएको डाक्टर पुन बताउँछन्। अब विश्वमा चाहिँ परिवर्तन भइरहेको कोरोना भाइरसको कारण अनि जुन एउटा संक्रमणहरू फैलिरहेको जुन दर देखिन्छ बाहिर विदेशमा, नेपालमा पनि अर्को लहर नआउला भन्न सकिँदैन भनेर मैले चाहिँ भन्दै आएको कारण त्यो हो। त्यसको लागि चाहिँ के गर्ने भन्यो भने चाहिँ जनस्वास्थ्यको मापदण्ड अहिले हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो। विभिन्न देशमा कोरोना भाइरसको नयाँ प्रजाति देखिएपछि नेपालमा पनि ती प्रकारका भाइरस छ या छैन भनी अध्ययन गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालै बेलायतबाट आई क्वारेन्टिनमा रहेका 287 जनाको PCR परीक्षण गरिने जनाए। पछिल्ला दिनमा संयुक्त अधिराज्यमा राज्य लगायत देशबाट फर्केका सबै 277 जनाको नमुना सङ्कलन गरी RT-PCR परीक्षण गर्ने व्यवस्था र संक्रमण पुष्टि हुने सबैको जिन सिक्वेन्सिङ गर्ने व्यवस्था स्वास्थ्य सेवा विभागले गर्ने निर्णय भएको छ। अन्य देशमा जसरी नयाँ प्रजातिको भाइरस देखा परेको छ सोही अनुसार नेपाल सरकारले सुरुवातमा कोरोना भाइरस संक्रमण फैलिएको जस्तो नफैलियोस् भनेर थप सतर्कता र सावधानी अपनाउनु जरुरी छ। अब आर्थिक समाचार। उच्च होदाका व्यक्तिको नाम लिँदै सर्वसाधारणलाई सस्तोमा घर जग्गा मिलाइदिने भन्दै ठगी धन्दा चलाउँदै आएका सहदेव कक्षपतिलाई प्रहरीले नियन्त्रणमा लियो। तर शक्ति केन्द्रबाट आएको दबाव थेग्न अनुसन्धानमा संलग्न सम्बन्धित निकायलाई हम्मे परेको छ। कक्षपतिलाई कानुनी दायरामा ल्याउनबाट जोगाउने हो कि भन्ने आशंका पनि उत्पन्न भएको छ। ठगी काण्डमा संलग्न भई फरार सूचीमा रहेका भूमाफिया सहदेव कक्षपतिलाई गत शनिबार प्रहरीले नियन्त्रणमा लियो। भूमाफियाको रूपमा परिचित कक्षपतिलाई अदालतले सजाय तोकेपछि फरार रहेका व्यक्तिलाई गत शनिबार प्रहरीले पक्राउ गरेर कार्यवाहीका लागि आवश्यक प्रक्रिया अगाडि बढाउँदै गर्दा कक्षपतिलाई छुटाउनु पर्ने दबाव सम्बन्धित निकायमा आइरहेको छ। लामो समयदेखि पक्राउको सूचीमा रहेका कक्षपतिले हाई प्रोफाइल व्यक्तिहरूको नाम जोडी ठगी कार्य गर्दै आएको अनुसन्धानबाट खुलेको छ। उनको समूहले थुप्रै हाई प्रोफाइलका व्यक्तिहरूको नाम भजाउँदै अरबौं रुपैयाँ ठगी गरिसकेको समेत खुलेको छ। कक्षपतिले नेपाली कांग्रेसका उपसभापति विजय गच्छदारलाई नाता लगाएर ठगी गर्दै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कक्षपतिसँगै ठगी काण्डमा प्रहरीले रेवती ढकाल र विष्णु श्रेष्ठलाई समेत पक्राउ गरेको छ। कक्षपतिको समूहले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाको नाममा समेत
ठगी गर्दै आएको प्रहरीले जनाएको छ। उनले विभिन्न अपराध गरी सर्वसाधारणलाई ठगी गर्दै आएको र ब्याङ्कबाट सर्वसाधारणको जग्गा धितो राखी पैसा निकाल्ने काम समेत गर्दै आएको अनुसन्धानबाट खुलेको छ। ठगी गर्दै हिँड्ने कक्षपतिलाई छुटाउन शक्ति केन्द्रको निरन्तर दबाव आइरहेको जनाइएको छ। ललितपुरको छम्बीमा उनले गरिबको जग्गा मुद्दा मामिला गरी हडपेका थिए। कक्षपतिले ब्याङ्कमा सोझो जनताको जग्गा राखी ऋण लिएर नतिरेपछि कालो सूचीमा परेर फरार भएका व्यक्ति हुन्। नेपाल ट्रस्टको नाममा रहेको काठमाडौँ प्लाजाको भवनको लीज सकिएपछि अदालत मिलाउँछु भन्दै व्यापारीसँग पैसा लिएको समेत उजुरी कक्षपतिको विरुद्धमा परेको छ। उनीसँगै ठगीमा संलग्न रेवती ढकाल र विष्णु श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। कक्षपति भने शक्ति केन्द्रको पहुँच देखाउँदै पक्राउ हुनबाट जोगिँदै आएका थिए। कक्षपतिले नेकपाका नारायण काजी श्रेष्ठ, वर्षमान पुन, कृष्णबहादुर महरा र रेणु दाहाल लगायत नेताहरू आफ्नो निकट भएको भन्दै अवैध धन्दा चलाउँदै आएको समेत अनुसन्धानबाट खुलेको छ। शिव दाहाल, अशोक अग्रवालसँग पनि उनको व्यापारिक साझेदारी रहेको भेटिएको छ। कक्षपतिलाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। देशभर भूमाफियाबाट सरकारी र निजी घर जग्गालाई किर्ते गरी बिक्री गर्दै रकम असुली गर्ने क्रम अहिले नियन्त्रण बाहिर पुगेको छ। भूमि सुधार तथा मालपोत कार्यालयका कर्मचारीको मिलेमतोमा लामो समयदेखि विभिन्न बहाना बनाएर सरकारी तथा निजी घर जग्गालाई किर्ते कागजात बनाएर बिक्री गरिएको कार्यबारे सार्वजनिक भए पनि सरकारले खासै कारबाही गर्न नसक्दा यो अवैध कार्यले झन निरन्तरता पाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा हिमपहिरो र आँधीमा परेर 10 जना पर्वतारोहीको ज्यान गएको छ। ज्यान गुमाउनेमा डाक्टर, राजनीतिक विश्लेषक, पर्वतारोहीका गाइड र स्थानीयहरू रहेका छन्। इरानको राजधानी तेहरानको एलब्रुज हिमश्रृङ्खलामा हिमपहिरो र हिम आँधी आउँदा कयौं बेपत्ता पनि भएका छन्। हिमपहिरो र हिम आँधीमा फँसेका 14 जनाको उद्धार भएको छ। पर्वतारोहण र स्की खेल्नका लागि निकै चर्चित त्यो हिम श्रृङ्खला पर्यटकको मुख्य आकर्षकको केन्द्रमा पर्दछ। पर्वतीय यात्रामा निस्किएका र स्की खेल्न गएकाहरू नै हिमपहिरो र हिम आँधीमा परेका हुन्। पहिले नै खराब मौसम र सम्भावित हिमस्खलनको चेतावनी दिएको थियो। सामाजिक सञ्जालमा केही व्यक्तिहरूले पर्वतारोहीहरूले आरोहण गर्दा भर पर्ने जीपीएस प्रणालीमा खराबी आएको सूचना दिएका थिए। तर हिम आँधी र हिम पहिरोमा फँसेकाहरू प्रभावित भएको थियो कि थिएनन् भन्ने बारेमा स्पष्ट भइसकेको छैन। अब खेलकुद समाचार। दाङमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा समूह एबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लागेको छ। आइतबारको दोस्रो खेलमा एपीएफले प्रदेश 2लाई 8 विकेटले पराजित गरेसँगै एक खेल अगावै एपीएफ र लुम्बिनी प्रदेश प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। लगातार 2-2 खेलमा पराजित हुन पुगेका कर्णाली र प्रदेश नम्बर 2 प्रतियोगिताबाट बाहिरिएका छन्। आइतबार बिहान सम्पन्न खेलमा लुम्बिनीले कर्णालीलाई 9 विकेटले पराजित गरेको हो। खराब मौसमका कारण खेल 13 ओभरमा छुट्याइएको थियो। पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 13 ओभरमा 6 विकेट गुमाउँदै 34 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको लुम्बिनीले 3.1 ओभरमा लक्ष्य पूरा गर्यो। त्यस्तै आइतबार नै प्रतियोगिताको दोस्रो खेलमा एपीएफ विजयी भएको छ। एपीएफले प्रदेश 2ले प्रस्तुत गरेको 73 रनको विजयी चुनौतीलाई 13.1 ओभरमा 2 विकेटले गुमाएर पूरा गरेको थियो। त्यसअघि देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले निर्धारित 20 ओभरमा खेल्दै 8 विकेट गुमाएर 72 रन बनाएको थियो। प्रतियोगिता अन्तर्गत सोमबार पहिलो खेलमा प्रतियोगिताबाट बाहिर सकेका कर्णाली र प्रदेश 2 बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो खेलमा सेमिफाइनल पुगिसकेका एपीएफले लुम्बिनीको सामना गर्नेछ। स्कटल्यान्डका ब्याट्सम्यान काइल कोइट्जरले आइसिसी मेन्स एसोसिएट प्लेयर अफ द डिसेन्टको अवार्ड प्राप्त गरेका छन्। उनले एक दिवसीयमा 45.54
को औसतमा 2277 रन बनाएका छन्। आइसिसीले एसोसिएटतर्फ मेन्स एसोसिएट क्रिकेटर अफ द डिसेट अवार्डको लागि नेपालका पारस खड्का सहित 6 खेलाडीलाई मनोनित गरेको थियो, जसमा स्कटल्यान्डका 3 खेलाडी थिए। क्वेट्जर सहित स्कटल्यान्डबाट रिची बोरिङटन र कालम म्याकलियोड रहेका थिए। यस्तै नेपालका पारस खड्का, नेदरल्यान्डका पिटर बोरेन र पीएनजीका असदवाला अवार्डको मनोनयनमा थिए। आइसिसीले आइतबार औपचारिक रूपमा एसोसिएटतर्फ प्लेयर अफ द डिसेटको रूपमा स्कटल्यान्डका खेलाडीलाई विजेता घोषित गरेको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एकता गराएको चिनिया कम्युनिस्ट पार्टीको उच्च अधिकारी काठमाडौँमा दुवै पक्षसँग छलफल गरेर एकता कायम राख्न दबाव। आजै राष्ट्रपति भण्डारीसँग भेटवार्ता। पार्टी विभाजनपछि चिट्ठा पाएका मन्त्रीहरूद्वारा कार्यभार ग्रहण, कसैको प्राथमिकतामा एमसीसी कार्यान्वयन, कसैलाई चुनावको चिन्ता। मन्त्रालयगत योजनाबारे सबै अन्योल। नेतृत्व विभाजित भएपछि नेकपाले नेतृत्व गरेका प्रदेश सरकारहरू एकपछि अर्को गर्दै धरापमा। प्रदेश एकका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश, शेरधनले गरे सामनाको घोषणा। संसद विघटनपछि दिनहुँ जसो विरोध प्रदर्शन। आज जसपा र अनेरा सोबेउले दिए ओलीलाई चेतावनी, भोलि कांग्रेसले देशैभर सडक तताउने। दैनिक कोरोना संक्रमितको संख्यामा कमी, आज 500 भन्दा थोरै व्यक्तिमा पुष्टि। नयाँ भाइरस विश्वभर फैलिन थालेपछि नेपाल पनि खतरामा, सरकारद्वारा अध्ययन सुरु। इरानमा हिमपहिरो र हिमादीमा परेर 10 जना पर्वतारोहीको मृत्यु, ज्यान गुमाउनेमा डाक्टर, राजनैतिक विश्लेषक, पर्वतारोहीका गाइड र स्थानीय। रोदाङमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ र लुम्बिनी प्रदेश सेमिफाइनलमा, कर्णाली र प्रदेश 2 बाहिरिए। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।